नमस्कार, म अम्बिका हाङबाङ अंग्रेजी सिके रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत गर्छु। चैत्र 11 गते यता देश लकडाउनमा छ। के गर्दै हुनुहुन्छ कुन्नी? आज पनि रेडियोको माध्यमबाट शिक्षा लिने उद्देश्यका साथ उपस्थित भइसकेका छौं, हैन? विद्यार्थी भाइ बहिनी हो, अब रेडियो सेटको नजिक आउनुहोस् है। यो अंग्रेजी सिके रेडियो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो अठराई 101.2 मेगाहर्ज मा सुन्न सक्नुहुनेछ। नोटबुक, कलम, पाठ्यपुस्तक र रेकर्ड गर्न मिल्ने सामग्री तयारी अवस्थामा पक्कै राख्नु भएकै होला, हैन? यदि छैन भने तयार गर्दै गर्नुहोस् है। आजको बसाइमा अनिवार्य अंग्रेजी विषय अन्तर्गत कक्षा 11 को द म्याजिक अफ वर्ड्स भित्रको एक कथा द हाउस कल को बारेमा चर्चा गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू तयार हुनुहुन्छ हैन? आजका प्रस्तुतिका झलकहरू। Elda says that she was thinking about doctor last night. She had pneumonia. विद्यार्थी भाइ बहिनीहरू ढिला नगरी आजको बसाइको उठान गरिहालौं, हुन्छ हैन? प्रस्तुति सहित आउँदै हुनुहुन्छ युवराज गौतम। ल त अब कक्षा कोठामै प्रवेश गरौं, हुन्छ हैन? Hi everyone, it's me, Yuvraj Gautam. Today I am present here to facilitate the story from the English book The Magic of Words from grade 11. The title of the story is The House Call. सबै विद्यार्थीहरूलाई न्यानो स्वागत। म युवराज गौतम आज पुनः अंग्रेजी विषयलाई सहजीकरण गर्नका लागि उपस्थित भएको छु। आज म कक्षा 11 को अंग्रेजी किताब द म्याजिक अफ वर्ड्स को एक कथा द हाउस कल लाई सहजीकरण गर्न तपाईहरु माझ आइसकेको छु। सबै विद्यार्थीहरू तयारी अवस्थामा हुनुहुन्छ हैन त? छौ सर। ल, सर्वप्रथम यस कथाको शीर्षक बारे चर्चा गरौं है त। के तपाईहरुलाई हाउस कल भनेको के हो थाहा छ? थाहा छैन सर, भनिदिनुहोस् न के हो यो हाउस कल भनेको? ल सुन है त। हाउस कल को शाब्दिक अर्थ घरको बोलावट हो, अर्थात डाक्टर या अन्य पेशाका मानिसले बिरामी वा आफ्ना ग्राहकलाई उनीहरूकै घरमा गएर भेट्नु हो, बुझ्यौ? सर, त्यसो भए अस्ति हाम्रो घरमा पनि आमा बिरामी हुँदा डाक्टर बोलाउनु भएको थियो। के हाउस कल भनेको त्यही हो? हो नि, अब बुझ्यौ होइन त? बुझे सर। Now, let's start our lesson. But before starting the lesson, I will give you some questions. And dear students, try to find the answers from the text. Now listen the question. Question number 1. What sickness did the woman have? Listen again. What sickness did the woman have? Question number 2. How did the doctor recognize Elda? How did the doctor recognize Elda? ल, अब यस कथाको पृष्ठभूमि र पात्रहरूको बारेमा चर्चा गरौं है। यो कथा एक अलौकिक
वा सुपरनेचुरल कथा हो। सर, अलौकिक कथा भनेको कस्तो कथा हो सर? गुड क्वेसन। अलौकिक वा सुपरनेचुरल कथा भनेको हाम्रो लोक वा प्रकृति भन्दा बाहिरी शक्तिसँग आधारित कथा हो, यानी कि देवी देवता भूत आदिसँग आधारित कथा हो। सर, त्यसो भए के आज हामी भूतको कथामा छलफल गर्न गइरहेका छौं? हो, अब हामी अघि बढौं है। यो कथा जर्मनीको एक शहर बर्लिनको एक घटनामा आधारित छ, जुन घटना ईस्वी सम्मत 1903 क्रिसमसको भोलिपल्ट घटेको हुन्छ। सर, बर्लिन जर्मनीको राजधानी सहर हो र क्रिसमसको भोलिपल्ट भनेको डिसेम्बर 26 हो नि, तिमीले सही भन्यौ। त्यसै गरी अब हामी यस कथाका पात्रहरूको बारेमा चर्चा गरौं है। हुन्छ सर। डाक्टर एमिल ब्राउन यो कथाका मुख्य पात्र, जो जर्मनीका प्रसिद्ध शल्य चिकित्सक अथवा सर्जन हुन्। त्यसै गरी एल्डा एक वृद्ध बिरामी महिला हुन् र एडलिहेड एल्डाकी छोरी हुन्, जो यो घटना हुनुभन्दा 3 महिना पहिले बितिसकेकी छिन्। अब हामी कथाको सारांशतिर लागौं है त। हुन्छ सर। यो ईस्वी सम्मत 1903 को क्रिसमसको भोलिपल्ट, यानी कि डिसेम्बर 26 रातको 9:30 बजेको कुरा हो। डाक्टर एमिल ब्राउन दिनभर 8 घण्टाको शल्यक्रियाको कामले थकित भएर आफ्नै घरमा आराम गरिरहेका छन्। यतिकैमा उनी आफ्नो हातको सिरानी लगाएर टेबलमा सुत्छन् र निदाउन खोज्दै हुन्छन्। अचानक उनी ढोकाको घण्टी बजेको सुनेर उठ्छन् र उनकी श्रीमतीले एउटी सानी केटीलाई, डाक्टर आराम गर्दै हुनुहुन्छ, तिम्री आमालाई उपचार गर्न बिहान गए कसो होला भनेर जवाफ दिएको सुन्छन् र केटीको मलिन आवाजमा मेरी आमा साह्रै बिरामी र मर्न लागेको अवस्थामा हुनुहुन्छ भनेको पनि डाक्टरले सुन्छन्। सर, ती सानी केटी को हुन्? ती सानी केटी एल्डाकी छोरी एडलिहेड हुन्। अनि मिसेस ब्राउनले किन भोलि आउनको लागि भनिन्? डाक्टर दिउँसोभरिको कामले थकित भएर आराम गरिरहेका थिए, त्यस कारणले उनले ती केटीलाई भोलि आउनका लागि भनिन्। ल अब अघि बढौं है त। ती केटी 6-7 वर्षकी छिन्। उनले सुतीको कपडा, च्यातिएको जुत्ता र टाउकोमा च्यातिएको सल ओढेकी छिन्। डाक्टर ब्राउन ती केटीको मलिन र कमजोर आवाजमा बिन्ती सुनेपछि जानका लागि तयार हुन्छन्। बाहिर हल्का सिमसिम पानी पर्दै हुन्छ। डाक्टर ब्राउन ती सानी केटीलाई पछ्याउँछन्। ती सानी केटीलाई भेटेर केही प्रश्न सोध्न चाहन्छन्, तर ती केटीलाई भेट्न भने सक्दैनन्। सानी केटी बाटो मोडिएको ठाउँमा मात्र एकछिन रोकिन्छन् ताकि डाक्टरले बाटो देखुन् भनेर। अन्ततः ती केटी एक पुरानो भाडामा दिनको लागि बनाइएको घरमा पुग्छिन्। उनी त्यस घरको सिँढीबाट माथि चढ्छिन् र प्रत्येक तल्ला माथि पुगेपछि डाक्टर आउँदैछन् कि छैनन् भनेर हेर्थिन्। तर डाक्टर वृद्ध थिए, त्यसैले उनी बिस्तारै सिँढी चढ्दै थिए। तर ती सानी केटी यति छिटो चढ्छिन् कि
मानौ उनी उडेर माथि जाँदैछिन् र घरको 5औं तल्लाको ढोका अगाडि पुग्छिन्। डाक्टरको दयाभाव प्रति धन्यवाद भन्दै एक वृद्ध बिरामी महिला सुतेको कोठातिर औल्याउँछिन्। डाक्टर ब्राउन कोठाभित्र छिर्छन् र ढोका बिस्तारै बन्द भएको आवाज सुन्छन्। कोठाको मधुरो प्रकाशमा डाक्टर एल्डालाई सजिलै चिन्छन्, जो एक समय डाक्टर ब्राउनले काम गर्ने अस्पतालमा रेखदेख गर्ने कर्मचारीको रूपमा काम गर्थिन्। 3 वर्ष पहिले उनले काम छोडेर आफ्नी एकमात्र छोरीलाई साथमा लिएर उनी गाउँ गएकी थिइन्। अहिले उनी निमोनियाबाट ग्रसित छिन् र डाक्टरले औषधि दिन्छन्। उनी कुर्सी तानेर छेउमा बस्छन् र कुरा गर्छन्। डाक्टर भन्छन् कि एल्डा पुनः शहरमा आएको थाहा नभएको र उनकी बढेकी र आज्ञाकारी छोरी देखेर अचम्मित भएको कुरा गर्छन्। डाक्टरले छोरीको कुरा गरेको सुनेर एल्डा मेरी सानी छोरी भनेर झस्किँदै कमजोर आवाजमा सोध्छिन् र उनी भन्छन् कि मेरी एउटी छोरी थिइन्, उनको नाम एडिलेहेड थियो, तर गएको सेप्टेम्बर अर्थात आजभन्दा 3 महिना पहिले उनको 7औं जन्मोत्सव पछि निधन भयो र त्यसपछि उनी शहरमा फर्किन्। What was the reason of her death, sir? The reason of her death was flu. उनको लू ज्वरो वा रुगाको कारणले मृत्यु भएको थियो। Do you have other questions? No, sir. Then let's continue. उनी कोठाको कुनातिर औल्याउँदै भन्छन् कि उनले आफ्नी छोरीको जुत्ता र सल चिनोको रूपमा झुन्ड्याएर राखेकी छिन्, जसले उनलाई छोरी आफूसँगै भएको याद दिलाउँछ। एल्जाको कुरा सुनेपछि डाक्टर नजिकै गएर हेर्छन् र जब ती जुत्ता र सल भिजेको देख्छन् तब उनको मनमा चिसो पस्छ र डाक्टर आश्चर्यमा पर्छन्। एल्डा भन्छन् कि गए रात डाक्टरलाई सम्झिरहेकी थिइन् र आज ब्राउनको उपस्थितिले आफैलाई भाग्यमानी ठान्छन्। त्यसपछि डाक्टर पछाडि फर्कन्छन् र एल्डा निदाएको देख्छन् र आफू आफ्नो झोला बोकेर बाहिर निस्की कोठाको ढोका बन्द गरिदिन्छन्। यसरी यस कथाको सारांश सकिन्छ र कथा पनि अन्त्य हुन्छ। Sir, what about the age of Dr. Brown? Could you please make me clear? Yes, good question. The age of Doctor is indirectly mentioned in the story on page number 21, the 3rd paragraph, where he says it was easy for him to run upstairs when he started his practice 40 years ago when he was 27 then. Now, can you say? That means 40 years ago he was 27. Now, what should be his age? If 40 years ago 27, then 40 plus 27. Is he 67 at present? Yes, good. He is 67 years now. Now, let's practice the frequently asked questions in exam. Dear students, be ready, okay? Okay, sir.
Now first, let's discuss in the summary or central idea of the story. It is the day after Christmas. In 1903 AD, 9:30 in the evening, Dr. Emil Braun, a famous German surgeon, is taking rest after 8 hours difficult surgical work. He is trying to write notes while having dinner. Soon he dozed off on his arm on the table. Suddenly he wakes up by hearing the doorbell. His wife replies to a little girl to come tomorrow. But the doctor hears that her mother is very sick and may die. In the weak and clear voice of the little girl. Listening the plea, that means request, of the girl, Dr. Braun becomes ready to go with the girl. The girl is of 6 or 7 in cotton dress, shabby shoes and ragged shawl. It is raining lightly outside. Dr. Braun follows her but cannot meet her. She only stops at the bending of the road just to show where she is going. Finally, she climbs up the stairs of an old tenement house and reached at the door of the 5th floor. She thanks the doctor for his kindness and points to the room where the woman was laying. Doctor gets inside and the door softly closes behind him. In the dim light of the room, Dr. Braun easily recognizes Mrs. Ilda, who was once a maintenance staff in the same hospital where he is working. 3 years back, she had left the job and gone to village with her daughter Adelaide. At present, she is suffering from pneumonia. The doctor gives medicine and he sits near to her on the chair and says that he did not know that she is in the city and surprised by her grown-up and obedient daughter. But Mrs. Ilda says that her daughter passed away before 3 months after her 7th birthday. And then Mrs. Ilda returned to the city. She has kept her shawl and shoes, which reminds her that her daughter is still with her. Dr. Braun looks towards the shoe and shawl, which were wet. Then Doctor gets surprised. Ilda says that she was thinking about Doctor last night and she was lucky for his presence. Dr. Braun looks around, finds Ilda asleep and steps out of the room and closes the door. Now let's practice more questions.
Listen the question. Why do you think that the girl walked ahead of the doctor instead of walking with him? Now listen the answer. As presented in the story, the little girl walked ahead of the doctor instead of walking with him. We can present two reasons for this. The first is the little girl was a spirit, not an alive person. She knew that the doctor can ask some questions, but she did not want to face the doctor for longer. She knew that the doctor would know her identity if she would walk together or talk to him. So, to hide her identity, she walked ahead. And the next reason can be not to delay in the treatment of her dying mother, so that the doctor also would come fast, keeping some distance between them. Now, the next question. Why did the doctor have a look of surprise on his face when Elda told him that her little daughter died in September? Now the answer is Dr. Braun, a famous German doctor and the main character of the story, was called by a little girl for the treatment of her sick mother. He follows the same girl in the darkness up to the old house where her sick mother lived. But she was Elda, his previous staff. In the course of conversation, she informed that her daughter died in the September 3 months ago. When he heard this, he had a look of surprise on his face. The reason might be that he had seen Elda's daughter on the way, whose age and appearances matches. He found the difference what he saw and what he heard. Not being able to decide is that real or dream. Dr. Braun had a look of surprise on his face. Now dear students, it is your turn. प्यारा विद्यार्थीहरू, अब पालो तिमीहरूको. Now give me the answer of the questions asked before starting the lesson. The first question is, what sickness did the woman have? Sir, she had pneumonia. Good answer. Now, the next question. How did the doctor recognize Elda? The doctor recognized Mrs. Elda because she was once the maintenance staff in the same hospital where the doctor works. Absolutely correct. तिमीहरूले कथालाई ध्यान दिएर सुनेका रहेछौ. तिमीहरूलाई धेरै धेरै धन्यवाद. अब पालो गृह कार्यको. ल अब प्रश्नहरू ध्यान दिएर सुन है त. पहिलो प्रश्न, Who is Dr. Braun? How old is he when he visits Elda? Listen again. Who is Dr. Braun? How old is he when he visits Elda? The second question, what did the mother keep
to remind of her daughter? What did the mother keep to remind of her daughter? Thank you, dear students. Today, this much only. See you soon in the next program. Bye. युवराज गौतम सरलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो त? आजको बसाई सिकामूलक बन्यो होला। कार्यक्रम सुन्दै प्रश्न तथा जिज्ञासा टिपोट गर्नुभयो कि होला, होइन त? प्रश्न तथा जिज्ञासा अंग्रेजी सिकाइ रेडियो कार्यक्रमको फेसबुक पेज @RADIOEDUCATIONSPF को इनबक्समा र RADIOPROGRAMSPF@gmail.com मा पठाउन सक्नुहुनेछ। प्रश्न तथा जिज्ञासाको समाधान सहित थप सिकाइको लागि भोलिको कार्यक्रममा भेट हुनेछ। पठन पाठनको क्रममा कुनै जिज्ञासा भए निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। ठेगाना र सम्पर्क टिप्न तयार हुनुहोस् है। ह्युमेन प्र्याक्टिस फाउन्डेसन फुङलिङ नगरपालिका 4 ताप्लेजुङ। फोन नम्बर 024416047। हवस् त, आगामी अङ्कमा पुनः भेट हुनेछ। म अम्बिका हाङबाङ बिदा हुन्छु। नमस्ते। कोरोनाबाट आफू बचाउँ, अरूलाई नि बचाउँ। धन्यवाद।